आशिका छेत्री। आशिका छेत्री, तपाईँको बाबाको नाम? जगतबहादुर छेत्री। जगतबहादुर छेत्री। अनि तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ? तुरुकबाट, साउथ सिक्किम। अनि के भएको थियो भन्नुहोस् हामीलाई विस्तार रूपमा। हुन्छ, हाम्रो बाबा चाहिँ बिहान 6 o'clock समथिङमा चाहिँ बेडबाट गिर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ बाबा चाहिँ मिन्स बिहोस हुनुभएको थियो। त्यतिकै हामीले हस्पिटल लिएर आयौँ नाम्ची। अन्त नाम्ची इमर्जेन्सीमा हामीलाई त्यहाँनिर राख्यो हाम्रो बाबालाई। अनि त्यहाँबाट चाहिँ अन्त त्यहाँनिर डक्टरहरूले उयो सल्लाह गर्दाखेरि चाहिँ रेफर गर्नुपर्छ, यो चाहिँ ब्रेन स्क्यानिङ गर्दाखेरि चाहिँ ब्रेनमा ब्लड हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ हुन्छ हामी लिएर जान्छ रेफर भनेर चाहिँ हामीले त्यहाँबाट रेफर गरिदिनु भयो। अनि हामीले डाइरेक्ट यहाँ लिएर आएको थियो। अनि हामी यहाँनिर चाहिँ हामी 7 o'clock आइपुगेको। 7 o'clock अनि यहाँनिर चाहिँ यो चाहिँ इमर्जेन्सी चाहिँ बन्द थियो। कोभिडको पेसेन्ट 2टा भेटेको रहेछ। राति 7 बजे। हजुर, त्यहाँबाट चाहिँ हामी कति वेट गऱ्यो, डक्टरहरूलाई आएर कति रिक्वेस्ट गऱ्यो कि पेसेन्ट हाम्रो एकदमै सिरियस छ, आएर हेरिदिनुहोस् भन्यो। तर कसले पनि सुनेन। एज अ सेक्युरिटी गार्डहरूलाई भन्यो हामी तपाईँहरूले उयो सेनिटाइज गर्दै गर्दा हामी पर्खिन्छ, कार्डहरू बनाउनु दिनुहोस् भनेर। नि कार्डहरू पनि बनाउनु दिनु भएन। हामी यहाँ आएर दैलो डक्टर गाउँदा पनि कसैले पनि सुन्दैन। हातहरू हल्लायो, यता उता गऱ्यो, तर कसैले पनि सुन्दैन। 2 घन्टा भइसक्यो। त्यहाँदेखि लास्टमा चाहिँ सबैजना चाहिँ पापाको चाहिँ अलिक साह्रो हुनुभएको थियो गाडीमै। अनि गाडीमै थियो। अनि गाडीमा अलिक साह्रो हुनुहुँदा चाहिँ अनि उयो सबै मान्छेहरू यहाँ पुरा भिड थियो। मान्छेहरूले अलिक साह्रै भयो पेसेन्ट भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ दैलोमा आएर फेरि उयो दैलो खोल्दाखेरि चाहिँ त्यतिकै बाबाको डेड भइसकेको थियो बाहिर नै। अनि यहाँनिर आएर पल्स नाप्यो। अनि पल्स नापेर अनि थिएन, पापा डेड भइहालेको थियो। त्यहाँबाट भित्र हालेर चाहिँ अनि सिस्टरहरूले चाहिँ के भन्छ अनि रिपोर्ट डाइरेक्ट चेक गर्ने बेलामा चाहिँ त्यो सिस्टरहरूले चाहिँ कोभिड-19 को टेस्ट गर्नुपर्छ भनेर चाहिँ मलाई कागज दिनुभएको थियो। त्यो चाहिँ टेस्ट गरिहाल्नुपर्छ, अन्त मात्रै चेकअप हुन्छ भन्दै भन्यो। अनि त्यहाँबाट मैले त्यो टेस्टै लिएर गएँ भएर पापाको मृत्यु चाहिँ अलरेडी भइसकेको थियो भित्र। कम्पेन्सेसन त भएन है, भन्नु मिल्दैन। अब तपाईँको बाबा त फसिहाल्नु भयो। तपाईँलाई जस्टिस चाहिँ कस्तो प्रकारले चाहिन्छ? तपाईँलाई के होस् भन्ने भइरहेको छ? हामीलाई चाहिँ अब गभर्मेन्टबाट चाहिँ हामीलाई अलिक हेल्प होस् हाम्रो फ्यामिलीलाई। एज अ यो हस्पिटलबाट पनि हेल्प भयो भने एकदमै राम्रो हुन्थ्यो। फाइनेन्सियली हजुर, त्यस्तो हेल्पहरू भयो भने चाहिँ आज हामीलाई पनि हेरिदियो भने एकदमै राम्रो हुन्थ्यो। किनभने हाम्रो फ्यामिलीमा पापा मात्रै हुनुहुन्थ्यो, मम्मी हुनुहुन्न। पापा पनि हजुर बित्नु भयो। हामी अब सानो छ, 4जना छ। हामी सबै नानीहरू मात्रै छ, आमा हुनुहुन्न। हजुर त्यस्तो चाहिँ आशा थियो। राम्रै थियो। गाडीमा लिएर आउँदाखेरि चाहिँ सासहरू पनि राम्रैसँगले फेरिरहेको थियो। हामीले अब 3 घन्टाको बाटो चाहिँ त्यत्रो माथि नाम्चीबाट चाहिँ हामीले लिएर आयो। यहाँनिर आउँदाखेरि चाहिँ केयरलेस गरिदिँदाखेरि चाहिँ हामीलाई एकदमै हर्ट भएको छ। आफ्नै बाबा चाहिँ आफ्नै आँखाको अगाडि नै मर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ एकदमै फिल भइरहेको छ मलाई पनि त्यस्तो। The statement I will be reading out for everybody, so I will try and speak it out loud. The management at Central Referral Hospital has taken a serious note on the incident case of the patient with history of fall from bed and head injury with loss of consciousness, who arrived at the emergency in Central Referral Hospital. Patient party also reported a history of headache 1 day earlier for the whole day. The incident case was referred from Namchi, South Sikkim, on the 18th of August 2020, that is yesterday. As per the referral slip, the time of arrival of the patient to Namchi Hospital was 9:30 a.m. and the incident of fall reportedly happened early in the morning as per the patient party. From where the patient was referred to STNM and CRH for further evaluation and management on 18/8/2020 itself. The patient arrived at Central Referral Hospital in a Tata Sumo taxi without any apparent medical support during the transit at approximately 7:10 p.m. of the same evening. The doctor attended to the patient in the car itself after sanitizing of the emergency premises post 2 rapid antigen test positive cases detection at the triage in emergency of CRH. Thereafter, the patient was declared dead in the emergency of CRH. The medical legal formalities as per the law for such case was completed with due process and the body was preserved in the mortuary as per directions of the police. The management at CRH has constituted a committee consisting of specialists in forensic medicine and doctors, which include
a forensic medicine specialist from STNMH, Government of Sikkim, for post-mortem examination of the same. We at Central Referral Hospital, Sikkim Manipal Institute of Medical Sciences and Sikkim Manipal University offer our sincere condolences to the bereaved and the family. And this is the end of the statement. Will the CRH look after this? So I'm right now hearing all your questions. I will answer one by one as best as I can. Okay. तपाईँहरूले सोध्नु हुँदैछ, was there negligence, was there delay, did the doctor come and attend to the patient or not, right? So what we have is every hospital has been, this hospital along with any other hospital in the country, right, currently are facing a challenge which no hospital in this at least century had been faced, right? Given that the safety of the patient is priority to the hospital, right? And negligence is a very big and a technical word actually, right? Negligence would be act of commission and omission, right? It is defined by the law and we will answer to the law, right? If there has been any act of commission or omission, this will be determined by the report itself. Before that, I cannot as an individual assume or presume. There are many sides to every story or every incident. There will be patient side, there will be healthcare personnel side, there will be administration side, and there will be also public perceptions, right? So for each of these perceptions, if I just tell you something to just reassure you, so that we close this press statement, no, will not serve the purpose, because there are some systems in place, right? Wherever there is mortality, we actually examine the mortality, and this is by not only by the law, but also by the commitment and oath that every healthcare worker has taken. There are some issues of safety of a larger concern, that is the pandemic and the disaster that we are facing. So each and every healthcare worker is taking extra care. So let me finish. I will. Yes. So why Manipal is not like Yes. नानीलाई लगेर आशिका बहिनीलाई लगेर हामीले डिन लगायत त्यहाँनिर सिआरएचको हस्पिटलको एडमिनिस्ट्रेसनसँग भेट्यौँ र हामीले आफ्नो कुराहरू राख्यौँ र विशेष गरी अब नानीले पनि आफ्नो कुराहरू राखे। हिजोको घटना विषय लिएर त अब हामी सबैजनालाई सर्वविदित भएको कुरो हो कि अब बेलुका 8 बजी नानी अब एउटा बाउलाई है आफ्नो बाउलाई जो चाहिँ अब पलङबाट खस्दाखेरि चाहिँ अब है अनकन्सियसको स्टेजमा थियो नि त, हस्पिटलमा लग्दाखेरि उपचारको लागि ल्याएको थियो। नाम्चीबाट चाहिँ अब गान्तोकमा रिफर गरिदिएको कुरो, अब 1.5 घन्टा समेतमा पनि पर्खिँदाखेरि चाहिँ उपचार नहुँदाखेरि चाहिँ अन्तिममा गएर उहाँको पिता जो उहाँको बाबा हुनुहुन्छ स्वर्गवासी हुनुभयो र यो कुरा चाहिँ अब हामीले आज यहाँनिर राख्यौँ। हामी लगायत हाम्रा छङ भाइ है, हाम्रो युनाइट फर सिक्किम एनजिओ है, सबैजना हामी गएर चाहिँ हामीले यही कुरा राखेको छौँ कि अब नानीले चाहिँ र जो पीडित परिवार छ उहाँहरूले चाहिँ न्याय पाओस् भनेर हामीले कुरा राखेको छौँ। अन्त सिआरएचको तर्फबाट हामीलाई के आश्वासन दिएको छ, आश्वासन मात्रै होइन, उहाँहरूले कमिटी गठन गरेको छ भन्ने कुरा गरियो। हुनु त अब यस्ता कमिटी तपाईँको सयौँपल्ट अब गठन पनि भएको छ, तर हामीले यो माग राखेको छौँ कि अब कमिटीको पनि गठन हुनै पर्ने हुन्छ, किन भन्दाखेरि अब तपाईँको जाँच पडताल त हुनु पर्यो। अन्त हामीले चाहिँ यो भनेको छौँ कि कमिटी चाहिँ इन्डिपेन्डेन्ट होस्, यसमा कुनै किसिमको चाहिँ अब तपाईँको कानुनमा नै हामीले भन्छौँ है अब अल्टिमेटम पाटम। अन्त यो कमिटीमा चाहिँ एसटिएनएमबाट पनि तपाईँको एकजना मेम्बर हुनुहुन्छ र सायद सदर थानाबाट पनि एउटा मेम्बर हुन्छ भनेर भनिएको छ र हामीले अब यही आशा गरेको छौँ कि यो कमिटीको जुन चाहिँ अब रिपोर्ट छ आओस्। र यति चाहिँ हामी तपाईँहरूको माध्यमबाट पनि भन्नु चाहन्छौँ कि अब यस्तो देख्दाखेरि चाहिँ अब प्रेमा फेसी हेर्दाखेरि चाहिँ मणिपालबाट हिजो अब 2 जना कोभिड पोजिटिभ टेस्ट भएको हुनाले गर्दा चाहिँ इमर्जेन्सी बन्द गरेको थियो भन्ने कुरा आयो। तर के भन्नु चाहन्छ यहाँनिर छङ भाइले एउटा मिठो कुरा राख्नुभयो कि राम्रो कुरा, एउटा जायज कुरा राख्नुभयो कि यो यत्रो ठुलो हस्पिटलमा जहाँनिर चाहिँ 500-600 बेडेड हस्पिटल छ त्यहाँनिर के त्यहीँनिर मात्रै अब इमर्जेन्सी हेर्नुहोस् है, हस्पिटल भनेपछि त अब तपाईँको म बारम्बार भन्दैछु, सुप्रिम कोर्टले बारम्बार तपाईँको जजमेन्ट आफ्नो अर्डरहरू दिएको छ कि इमर्जेन्सी सर्भिसेस जुन चाहिँ हस्पिटलको हुन्छ त्यसलाई चाहिँ अब कुनै किसिमको अब त्यो प्रोभाइड गर्नुपर्छ भनेर भनेको छ है। अन्त तपाईँको हामीले त्यो कोभिडले गर्दाखेरि चाहिँ 2-3 घन्टा इमर्जेन्सी सर्भिसेस बन्द गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई त्यो चित्त माने के बुझेको छैन यो कुराले चाहिँ।
अन्तिममा चाहिँ यही भन्न चाहन्छु कि अब नानी त अब अहिले है एउटा बालिका हुनुहुन्छ, त्यति अब है सदमामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ कमिटीको जाँच छ चाँडैभन्दा चाँडै आओस्। र मैले चाहिँ अन्तिममा यो भनेको छु कि होइन तपाईँहरूको कमिटी ठिकै छ, अब गठन गर्नुहोस् रिपोर्ट, तर नानीले चाहिँ अब परिवारले चाहिँ एउटा कम्पन्सेसन चाहिँ पाउनै पर्छ जुन चाहिँ हस्पिटलकोबाट नेग्लिजेन्स भएको छ भन्ने मैले कुरा राखेको छु।